नमस्कार, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। व्यासनगरपालिका 9 गजौडीमा रहेको महेन्द्री माध्यमिक विद्यालयले आगामी पुष 1 गते स्वर्ण जयन्ती भव्यताका साथ मनाउने। कालीगण्डकी करिडोर अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको बोलिङटारमा मोटरसाइकल दुर्घटना। देवघाट 2 नरमाका 21 वर्षीय विकास थापाको मृत्यु। साहित्यकार हृदय चन्द्र सिंह प्रधानद्वारा लिखित साहित्यिक कृति एक चिया नाटक दमोलीमा मञ्चन। र निर्माणाधीन मुगलिन पोखरा सडक योजना अन्तर्गत तनहुँको माध्य नदीमा निर्माण भइरहेको आर्क डिजाइनको पुलको 45% काम सकियो। अब समाचार विस्तारमा। व्यासनगरपालिका 9 गजौडीमा रहेको महेन्द्री माध्यमिक विद्यालयले स्वर्ण जयन्ती भव्यताका साथ मनाउने भएको छ। पुष 1 गते भव्यताका साथ स्वर्ण जयन्ती मनाइने। शनिबार दमोलीमा पत्रकार सम्मेलनको आयोजना गरी विद्यालयले जानकारी गराएको छ। 2031 साल पुष 1 गते स्थापना भएको विद्यालय 50 वर्ष पूरा भएको उपलक्ष्यमा स्वर्ण जयन्ती मनाउने तयारी भएको स्वर्ण जयन्ती मूल समारोह समितिका संयोजक नारायण दत्त पौडेलले जानकारी दिए। हामीले 49 वर्ष पूरा भएर 50 वर्षमा प्रवेश गरेको दिनदेखि अनि 49 पुरा भएर 50 वर्ष लाग्दाखेरिमा हामीले सुरुवात गरियो। स्वर्ण जयन्ती वर्ष भनेर चाहिँ यो वर्षलाई हामीले स्वर्ण जयन्ती वर्ष भनेर चाहिँ मनायौँ र विभिन्न गतिविधिहरू विद्यालयले सञ्चालन गर्यो र मूल कार्यक्रम चाहिँ हाम्रो चाहिँ 50 वर्ष पुरा भएर 51 प्रवेश गर्दाखेरि भन्नाले 81 सालको पुष 1 गतेले चाहिँ यो मनाउन गइरहेका छौँ र यो 50 र 51 कुन हो भन्ने जिज्ञासामा चाहिँ यो मतलब यो समयको कुरामा चाहिँ हामीले चाहिँ यति दिन मात्रै मनाउने नभनिकन हामीले वर्ष दिनभरि नै यो स्वर्ण जयन्ती वर्ष भनेरै मनायौँ र विशेष कार्यक्रम चाहिँ हामीले विशेष कार्यक्रमको रूपमा 1 हप्ता जति हामीले विभिन्न कार्यक्रम गरेर मनाउँछौँ र 50 र 51 कुन चाहिँ हो भन्ने कुरामा चाहिँ के हो भनेदेखि गर्न विभिन्न गर्छन् यसमा नियम कानुनमा त खासै लेखेको केही छैन तर हामीले चाहिँ वर्ष पुरा भएपछि मनाउन उपयुक्त हुन्छ भन्ने लागेर 50 वर्ष पुरा भएपछि 51 वर्ष प्रवेश गर्दा पुरा भएको दिन र प्रवेश गर्ने दिनलाई पारेर हामीले चाहिँ यो मनाउन खोजेको हो। स्वर्ण जयन्तीमा चालुतर्फ करिब 5 लाख खर्च लाग्ने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजु आचार्यले जानकारी दिएका छन्। सामुदायिक विद्यालयमा शिक्षकको क्षमतामा प्रश्न नभए पनि शिक्षकहरूको क्षमताको उपयोग गर्न नसकिएको उनले बताएका थिए। बाल बालिकाको शिक्षामा ध्यान दिनु आजको आवश्यकता रहेका कारण अभिभावक शिक्षालाई समेत ध्यान दिने अध्यक्ष आचार्यले बताए। चाहिँ व्यापक रूपमा अभिभावक शिक्षालाई हामी चाहिँ सञ्चालन गर्दैछौँ र अर्को चाहिँ हाम्रो समाजमा यही स्वर्ण महोत्सवकै तयारीकै उसमा हामी यो मक्सिरको सम्भवतः 2 हप्तामा हामी एउटा चाहिँ के भने अहिले हाम्रो बालबालिकाहरूमा र सिँगै समाजमा खड्केको एउटा समस्या के छ भने हामीले नहेरेको मानसिक स्वास्थ्य पनि रहेछ किनभने थुप्रै टिनेजका विद्यार्थीहरूमा त्यो उमेरगत आउने फरकलाई त्यो काउन्सिलिङको लागि हामीले चाहिँ के भने एउटा मानसिक स्वास्थ्य सम्बन्धी एउटा काउन्सिलिङको कार्यक्रम पनि स्वर्ण महोत्सवकै अवसरमा हामीले राख्दैछौँ र अब मुख्य गरेर आएको कुरा खर्चको कुरा आयो शैक्षिक गुणस्तरको लागि हामी चाहिँ के हो भने अब विद्यार्थीलाई पढाउने कुरा त छँदैछ अभिभावक शिक्षा पनि हामी सञ्चालन गर्न खोजिरहेका छौँ। 2080 पुष 1 गतेबाट स्वर्ण जयन्ती वर्षको रूपमा मनाइरहेको विद्यालयले जनाएको छ। गत वर्ष नै गजोडे संगम युवा क्लब र व्यासनुको वडा कार्यालयको सहयोगमा दन्त शिविर सञ्चालन गरिएको तथा विद्यालय हाता एवं टोलमा समेत विद्यार्थी
अभिभावकहरूको सहभागितामा सरसफाई अभियान समेत सञ्चालन गरिएको छ। स्वर्ण जयन्तीको अवसरमा सरस्वतीको मन्दिर सहितको स्वर्ण स्तम्भ निर्माण गर्ने हालसम्मका विद्यालयका गतिविधि समेटेर स्वर्ण जयन्ती स्मारिका प्रकाशन, उडा स्तरीय खुला दौड प्रतियोगिता, रक्तदान कार्यक्रम, विद्यालयलाई सहयोग गर्ने व्यक्तिहरूलाई सम्मान लगायतका कार्यक्रम भएको विद्यालयका प्रधान अध्यापक अमृत बहादुर थापाले जानकारी दिए। विद्यालयमा विद्यार्थीको संख्या कम भएका कारण आर्थिक सहयोग जुटाएर विद्यालयले बस समेत खरिद गरी सञ्चालन गर्न लागेको समेत विद्यालयले जनाएको छ। स्वर्ण जयन्तीलाई सफल बनाउन नारायण दत्त पौडेलको संयोजकत्वमा स्वर्ण जयन्ती मूल समारोह समिति गठन गरिएको छ। त्यस्तै स्वर्ण जयन्तीलाई सफल बनाउनका लागि अभिलेख उपसमिति, आर्थिक उपसमिति, लेख रचना उपसमिति लगायत गठन गरिसकिएको विद्यालयले जनाएको छ। विद्यालयका निवर्तमान प्रधान अध्यापक शिवचन्द्र आचार्यले स्वागत गरेको उक्त पत्रकार सम्मेलनको सहजीकरण विद्यालयका शिक्षक सुरेन्द्र खनालले गरेका थिए। विद्यालयमा व्यास नगरपालिका 9 सहित व्यास 7, 10, 11, भानु नगरपालिका 13 विद्यार्थीहरूले समेत अध्ययन गर्ने गर्दछन्। विद्यालयमा हाल 232 जना विद्यार्थी अध्ययनरत रहेको विद्यालयले जनाएको छ। पत्रकार सम्मेलनको आयोजना जनप्रतिनिधि, पूर्व विद्यार्थी, अभिभावक एवं सरकारवालाहरूको सहभागिता रहेको थियो। साहित्यकार हृदय चन्द्र सिंह प्रधानद्वारा लिखित साहित्यिक कृति एक चिहान नाटक दमोलीमा मञ्चन गरिएको छ। गीतुल प्रतिष्ठान नेपाल तथा नाटक मञ्च सनहु र पोखरा थिएटर कास्कीको संयुक्त आयोजना तथा व्यास नगरपालिकाको प्रवर्धन साथै लायन्स क्लब अफ तनहु सत्यवती र नेभी क्लब अफ दमोलीको सहआयोजनामा मंगसिर 1 गते 2, 16, 2 र 3 गते विद्यार्थीहरूका लागि दैनिक 300 नाटक मञ्चन हुने आयोजक गीतल प्रतिष्ठानका अध्यक्ष आकाश अधिकारीले जानकारी दिएका छन्। साहित्यकार हृदय सिंह प्रधानद्वारा लिखित तथा परिवर्तनद्वारा नाट्य रूपान्तरण एवं निर्देशित नाटक एक चिहान लायन्स क्लब अफ तनहु सत्यवती र इनरवी क्लब अफ दमोलीको सहआयोजनामा हुन लागेको हो। उक्त नाटक ब्ल्याक बक्स अर्थात थिएटरको निर्माण गरी तनहु उद्योग वाणिज्य संघ हलमा मञ्चन गरिएको छ। केही स्थानीय कलाकारको समेत उक्त नाटकमा भूमिका रहेको छ। तनहु उद्योग वाणिज्य संघको सवालमा देखाइने नाटकमा टिकट दर 100, 200 एवं 300 रुपियाँ कायम गरिएको छ। दिलीगढ़मा पाएको अपार मायरा साथ सँगै दमोलीमा पनि नाटक मञ्चन गर्न लागि निर्देशक परिवर्तनले बताएका छन्। के करिडोर अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको बुलिङटारमा मोटरसाइकल दुर्घटना एक युवाको मृत्यु भएको छ। बुलिङटार गाउँपालिका 2 भाङबारीमा गए राति मोटरसाइकल दुर्घटना हुँदा गम्भीर घाइते भएका तनहुको देवघाट गाउँपालिका 2 नरमका 21 वर्षीय विकास थापाको उपचारको क्रममा शनिबार बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। कालीगण्डकी करिडोर अन्तर्गत बुलिङटारबाट गैडाकोट तर्फ जाँदै गरेको NA 27B 248 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा गम्भीर घाइते भएका थापाको मेडिकल कलेज भरतपुरमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी नायक उपरीक्षक जेसी शाहले बताएका छन्। निर्माणाधीन मुगलिन पोखरा सड़क योजना अन्तर्गत तनहुको मादी नदीमा निर्माण भइरहेको आर्क डिजाइनको पुलको 45% काम सकिएको छ। व्यास नगरपालिका 4 र 5 जोड्ने मादी नदीमा निर्माणलाई तीव्रता दिएको मुगलिन पोखरा सड़क योजना पूर्वी खण्डले जनाएको छ। आयोजनाका पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेका अनुसार उक्त पुलको 6 स्पान हुनेछ। 315 मिटर लामो उक्त पुल 3 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण कम्पनीले सन् 2022 अगस्त 11 1,21 करोडमा ठेक्का सम्झौता गरेको थियो। उक्त पुलको ठेक्का जेड आइस्ट अन्नक जेवीले पाएको छ। पृथ्वी राजमार्गको सबैभन्दा लामो आर्क डिजाइनको उक्त पुल 4 लेनको हुनेछ। हाल नदीमाथि रहेका 2 लेनको पुल 370 मिटर लम्बाएको छ। सोही पुल भन्दा करिब 50 मिटरको दूरीमा नयाँ पुल निर्माण भइरहेको छ। निर्माण कम्पनीका प्रतिनिधि दिनेश श्रेष्ठले अहिलेकै गतिमा काम अगाडि बढे समयभन्दा अगाडि नै सम्पन्न हुने विश्वास व्यक्त गरेका छन्। पुल निर्माणका लागि राति र दिउँसो 2 सिफ्टमा काम भइरहेको छ। मुगलिन पोखरा सड़क योजनाको पूर्वी खण्ड अन्तर्गत आबुकरिनेदेखि जामुनेसम्म
13 पुल निर्माण सम्पन्न भइसकेका छन्। ठूला पुल मध्ये धमोलीको मादी नदी, बुल्दी खोला, बन्दीपुरको नाला र आँबुखरेनीको खानी खोलामा पुल निर्माण जारी छ। पूर्वी खण्ड अन्तर्गत सडकको काम भने 68% सकिएको छ। पूर्वी खण्डमा विक्रम सम्बत 2077 माघ 17 गते सम्झौता भई 2078 वैशाख 2 गतेदेखि काम शुरू भएको थियो। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेशन कन्ट्रक्सनले पाएको छ। विक्रम सम्बत 2016 रेखाङ्कन भएको सडकमा सवारीको चाप बढ्दै गएपछि एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा सडक 4 लेनको बनाउन लागि हो। पूर्वी खण्डको ठेक्का 6,21,31,13,000 र पश्चिम खण्डको ठेक्का 7,40,46,00,000 लागेको छ। नेपाल आयल निगमले डिजल र मट्टीतेलको मूल्य वृद्धि गरेको छ। निगम सञ्चालक समितिको शुक्रबार बसेको बैठकले साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर डिजेल र मट्टीतेलमा 3 रुपियाँ बढाएको हो। नेपाल आयल निगमले मंगसिर 1 गते शनिबारदेखि लागू हुने गरी डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। पेट्रोलमा कुनै परिवर्तन गरिएको छैन। निगम सञ्चालक समितिको शुक्रबार बसेको बैठकले डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपियाँ बढाएको हो। इण्डियन आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य अनुसार आन्तरिक बजार समायोजन गरिएको निगमले जनाएको छ। निगमले तय गरेको नयाँ मूल्य देशभरका लागि विभिन्न ठाउँ अनुसार लागू हुनेछ। निगमले पेट्रोलियम पदार्थको मूल्यलाई ठाउँ अनुसार 3 वर्गमा बाँड्दै आएको छ। पहिलो वर्गमा 4 आली, विराटनगर, वीरगंज, जनकपुर, अमलेखगंज, भलवारी, नेपालगंज र धनगढ़ी क्षेत्र पर्दछन्। यो क्षेत्रमा अब डिजेल र मट्टीतेल लिटरको 150 रुपियाँ 50 पैसा पर्नेछ। दोस्रो वर्गमा सुर्खेत र दाङ क्षेत्र पर्छन्, यहाँ लिटरको 152 रुपियाँ पर्नेछ। त्यस्तै तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपाल क्षेत्र पर्छन्। क्षेत्रमा डिजेल र मट्टीतेल लिटरको 153 रुपियाँ पर्नेछ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। विदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। व्यासनगरपालिका 9 गजोडीमा रहेको महेन्द्री माध्यमिक विद्यालयले आगामी पुष 1 गते स्वर्ण जयन्ती भव्यताका साथ मनाउने। कालीगण्डकी करिडोर अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको बोलिङटारमा मोटरसाइकल दुर्घटना। देवघाट 2 नरमाका 21 वर्षीय विकास थापाको मृत्यु। साहित्यकार हृदय चन्द्र सिंह प्रधानद्वारा लिखित साहित्यिक कृति एक चिया नाटक दमोलीमा मञ्चन। र निर्माणाधीन मुगलिन पोखरा सडक योजना अन्तर्गत तनहुँको माध्य नदीमा निर्माण भइरहेको आर्क डिजाइनको पुलको 45% काम सकियो। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।